साउथ इन युनिभर्सिटी डोमिटरीमा सुतिरहेकी मोमोको आज एडभर्टाइजिङ कम्पनीमा इन्टरभ्यू भएकोले हतारिँदै इन्टरभ्यूको लागि निस्कन्छिन्। उनी अकाउन्टिङमा सिनियर स्टुडेन्ट हुन्, तर एडभर्टाइजिङमा काम गर्नु उनको रुचि हो, किनकि अकाउन्ट उनले आफ्नो मम ड्याडको कर कापमा मात्र लिएकी थिइन्। उनलाई इन्टरभ्यूमा पुर्याउनलाई उनको सबैभन्दा मिल्ने साथी ज्याङ आएको हुन्छ, जसलाई उनले मन पराउँछिन्, र पछि उनलाई आफू दुई बीचको रिलेसन अगाडि बढ्छ भन्ने आशा छ, किनकि अहिले उनीहरू राम्रो साथीहरू मात्र छन्। ज्याङले उनलाई आफ्नो साइकलमा चढाएर इन्टरभ्यूको लागि लिएर जान्छ। तब बीच बाटोमा उनीहरूको साइकल मिङको साइकलसँग ठोकिन पुगेपछि उनीहरू तिनैजना लड्छन्। मिङ आफू उठ्छ र मोमोको स्कर्ट साइकलको चेनमा अड्किएको देखेपछि उनको स्कर्ट नै च्यातेर चेनबाट निकालेर चुपचाप त्यहाँबाट जान्छ। तब मोमो ऊ गएको मात्र हेरिरहन्छन्, तर मिङ र ज्याङ दुवैले एक अर्कालाई चिनेको जस्तो देखिन्थ्यो। त्यसपछि मोमो इन्टरभ्यू दिन एडभर्टाइजिङ कम्पनी पुग्छिन्। तब ज्याङलाई उसका साथीहरूले आफूहरू एउटी हट केटीसँग साइबर क्याफेमा रहेको बताउँछन् र उसलाई पनि आउन भन्छन्। त्यसैले ऊ मोमोलाई ड्रेस किन्न जाने बहानामा क्याफेतिर आउँछ भने उनी पनि इन्टरभ्यू हलमा जान्छिन्। यता मिङ आफ्नो एक्जाम दिनको लागि एक्जाम हलमा पुग्छ र एक्जाममा चाहिने एडमिसन कार्ड र रजिस्ट्रेसन फर्म हेर्न आफ्नो ब्याग खोल्छ, तर त्यसमा प्याड र मोमोको डकुमेन्ट थियो। जसलाई देखेपछि छक्क परेको उसले याद गर्छ कि अघि मोमोको हेल्प गर्ने क्रममा दुवैको ब्याग साटिएको रहेछ भनेर। त्यसैले प्रोफेसरले उसलाई बिना रजिस्ट्रेसन फर्म एक्जाम दिन नमिल्ने बताएपछि ऊ त्यत्तिकै बाहिर निस्कन्छ भने यता मोमो इन्टरभ्यूको बीचमा छिन् र एडभर्टाइजिङमा आफ्नो जुनुन बारे बताउँछिन्। तब कम्पनीका मान्छेले उनको क्रिएटिभ आर्ट वर्क देखाउन भन्छन्। त्यसैले उनले आफ्नो आर्ट वर्क देखाउन ब्याग खोल्छिन्, तर ब्यागमा फिजिक्सको पेपर र बुकहरू भेटाउँछिन्, जसले गर्दा उनले आफ्नो आर्ट वर्क देखाउन नपाएको कारण इन्टरभ्यूमा रिजेक्ट हुन्छन्। एक्जाम हलबाट मिङ बाहिर आउँछ। तब मोमोको ब्यागमा भएको उनको फोनमा च्याङले कल गर्छ र मिङले च्याङको कल उठाएर सबै कुरा बताएपछि उनीहरू तिनैजना भेट हुन्छन्। अनि मिङ र मोमोले आफ्नो ब्याग लिन्छन् भने ज्याङले उनीहरूको परिचय गराउँछ र भन्छ कि मिङ उसको रुममेट हो र पढाइमा एकदमै ट्यालेन्टेड पनि छ भनेर। अर्को दिन मोमो आफ्नो फुटेको मोबाइल बनाउनको लागि मोबाइल पसलमा जान्छिन्, जहाँ उनको भेट मिङसँग हुन्छ र ऊ पनि मोबाइल बनाउनकै लागि आएको हुन्छ। तर पसलकी ओनरले आफू बिजी भएको बताएपछि मिङले सबको ओनरसँग मोबाइल बनाउने इक्विपमेन्ट मागेर आफै मोबाइल बनाउँछ। तब मोमो उसको कामबाट इम्प्रेस हुन्छन्। उसले मोमोको मोबाइल पनि मागेर बनाइदिन्छ। त्यसैले उनी खुसी हुन्छन् भने सबकी ओनर ऊबाट इम्प्रेस भएर उसको फोन नम्बर माग्छिन्, तर उसले अस्वीकार गरेर जान्छ। त्यसपछि मोमोलाई रिजेक्ट गरिदिएको कम्पनीले फेरि एक मौका दिँदै उनलाई इन्टरभ्यूको लागि बोलाएपछि उनी इन्टरभ्यू दिन जान निस्कन्छिन् र ज्याङलाई कल गर्छिन्, किनकि ऊ पनि उनीसँगै जाने प्रमिस गरेको थियो। तर ज्याङले कल नउठाएपछि उनी एक्लै इन्टरभ्यू दिन जान्छिन्। कम्पनीमा जाने बाटो अलिकति सुनसान र एकान्त ठाउँमा भएकोले अचानक चोरहरू आई उनको ब्याग लुटेर जान्छन् र यस क्रममा उनलाई पनि चोट लागेको हुन्छ। त्यसैले हेल्पको लागि उनले च्याङलाई कल गर्छिन्, तर च्याङको कल मिङले उठाउँछ। मिङले मोमोको कुरा सुन्छ र जङ्ग रुममा नभएकोले ऊ आफै मोमोको हेल्प गर्नको लागि उनी भएको बस स्टपमा पुग्छ। तब उसले उनको रगतले लतपतिएको हात देख्छ र उनलाई ट्याक्सीमा राखेर हस्पिटलतिर लैजान्छ। उसले बाटोमा हुँदा उनको घाउहरू सफा गर्न मद्दत गर्छ र हस्पिटल पुगेपछि उनको लागि हुल चेयर ल्याउँछ, जसले गर्दा उनलाई निकै लाज लाग्छ, किनकि उनलाई हुल चेयरमा बस्नै पर्ने गरेर चोट लागेको थिएन, चोट सामान्य थियो। तापनि उसले मोमोलाई जबरजस्ती हुल चेयरमा बस्न भनेर डक्टरलाई देखाउन लैजान्छ। तब डक्टरले उनलाई सामान्य घाउ मात्र भएको छ भनेर बताउँछन् र घाउ सफा गरिदिन्छन्। त्यसपछि मोमो हिँडेर नै जान खोज्छिन् र मिङलाई हुल चेयर हटाउन भन्छिन्, किनकि उनलाई अति नै लाज लागिरहेको थियो। तब डक्टरले भन्छन् कि उनलाई उनको बोयफ्रेन्डले माया स्नेह दिँदैछ, त्यसैले लाज मान्नुको सट्टा यसलाई इन्जोय गर, किनभने यो रोमान्टिक छ। डक्टरले पनि उनीहरूलाई जिस्काउने कुनै कसर छोड्दैनन्। त्यसैले उनी लज्जित भई हुल चेयरमा बस्छिन् र उनीहरू बाहिर निस्कन्छन्। तब त्यत्तिकैमा ज्याङ भाग्दै त्यहाँ आइपुग्छ अनि उनको बारेमा चिन्ता गर्न थाल्छ। उनले यो सानो घाउ मात्र हो भनी बताउँछिन् र उनलाई लाग्छ कि ज्याङसँग फ्युचरको लागि केही आशा गर्नु हुँदैन, किनकि ऊ केयरलेस छ र आफ्नै दुनियाँमा रमाउने खालको छ भनेर। अनि जब जङ औषधि लिन जान्छ, तब यही सोचेर उनको आँसु खस्छ। त्यसैले मिङले उनलाई टिस्यू दिन्छ, तर मोमो आफू नरहेको बताउँछिन्। त्यसपछि उनीहरू आफ्नो होस्टेल रुममा जान्छन्, जहाँ गएपछि मोमोले आफ्ना साथीहरूलाई सबै कुरा बताउँछिन् र मिङले आफूलाई बचाएर हस्पिटल लगेको पनि भन्छिन्।
भोलिपल्ट मोमोले बास्केटबल कोर्टमा जङलाई भेट्छिन् र याद गर्छिन् कि हाई स्कुलमा हुँदा उसले भनेको थियो कि हाई स्कुल सकेर कलेज जोइन गरेपछि उनीहरू लभ रिलेसनमा बस्नेछन्। त्यसैले हाई स्कुल पछि उनले उसको प्रतीक्षा गरिन्, तर त्यो क्षण कहिले आएन। यत्तिकैमा जङ उनको नजिक आइपुग्छ र उनी कहाँ जान लाग्दैछिन् भनी सोध्छ। तब मोमो आफू इन्टरभ्यू दिन जान लागेको बताउँदै उसलाई पनि आफूसँगै हिँड्न भन्छिन्, तर उसले दिउँसो आफू बिजी हुने भएकोले नसक्ने बताउँछ र आफ्नो सट्टा मिङलाई उनीसँग पठाउँछ। मिङले मोमोलाई बताउँछ कि उसलाई उनीसँग जान जङले भनेको थियो, जसलाई सुनेर उनी छक्क पर्छिन्। अनि फ्ल्यासब्याकमा देखाइन्छ कि जङले मिङलाई उसको लाज मर्दो भिडियो पोस्ट गर्ने धम्की दिएर ब्ल्याकमेल गरेपछि ऊ बाध्य भएर जङको कुरामा अनि मोमोसँग जान रेडी भएको रहेछ। त्यतिकैमा बस आएपछि उनीहरू बसमा चढ्छन् र अलग अलग सिटमा बस्छन्। तब अर्को बस स्टपमा मिङको टिचर चढेपछि मिङले टिचरबाट बच्न खोज्दै मोमोको साइडमा गएर बस्छ र उनको एउटा साइडको इयरफोन लगाउँछ। तर उसको टिचर आएर उसले एडमिसन कार्ड ल्याउन छुटाएको कारण दिन नपाएको सेलेक्सन इक्जाम फेरि दिनलाई आफूले एक चान्स मिलाएको बताउँछन्। तर उसले अस्वीकार गर्छ। टिचरको कुरालाई व्यवस्था गर्न मिङले आफू अहिले मोमोसँग डेटमा आएकोले डिस्टर्ब नगर्न भन्छ, जसलाई सुनेर मोमो छक्क पर्छिन्। अनि उसको चाललाई बुझेपछि उसको कुरामा कुरा मिलाउँछिन्, तर टिचरले हार मान्दैनन् र उसलाई सेलेक्सन इक्जामिनेसन दिने चान्स नगुमाउन सम्झाउँछन्, किनकि यो उनीहरूको लागि निकै महत्त्वपूर्ण छ। त्यसैले टिचरले यसको लागि प्रोफेसर किमसँग उसलाई भेट्न आग्रह गर्छन् र मोमोलाई पनि सम्झाएर बसबाट ओर्लन्छन्। तब उनलाई लाग्छ कि उनको कारणले नै उसले इक्जाम दिन पाएन, किनकि इक्जामको दिन सबै पेपर त उनीसँगै थियो। त्यसपछि उनी एडभर्टाइजिङ कम्पनी गएर आफ्नो रिज्युम दिएर आउँछिन् र मिङ आफूसँगै आएकोमा उसलाई धन्यवाद दिँदै खाना खानको लागि रेस्टुरेन्टमा लिएर जान्छिन्। जब मिङ रातमा होस्टेल फर्किन्छ तब जङले सोध्छ कि ऊ किन यति ढिलो फर्कियो। मिङले आफू मोमोसँग डिनरमा गएको बताएपछि जङले उसलाई सोध्छ कि के तिमीलाई मोमो सुन्दर छिन् जस्तो लाग्छ, जसलाई सुनेर मिङले घर फर्किँदै गर्दा उसको काँधमा मोमो निदाएको याद गर्छ र भन्छ, मैले उनलाई नजिकैबाट हेरेको छैन। यता मोमोले आफ्नो साथीहरूसँग मिङको कुरा गर्दा एउटी साथीले बताउँछिन् कि मिङले इक्जाममा एडमिट कार्ड र रजिस्ट्रेसन कार्ड छुटाएको कारण इक्जाम दिन पाएन, त्यसैले सबै उसको कुरा काटिरहेका छन्। यो कुरा सुनेर उनलाई नराम्रो लाग्छ र भोलिपल्ट उनी मिङको प्रोफेसर किमलाई भेट्न जान्छिन्। तब जङको टिचर त्यहाँ आइपुगेपछि उनले प्रोफेसरसँग मोमोलाई मिङकी गर्लफ्रेन्डको रूपमा परिचय गराउँछन्। उनले प्रोफेसरलाई मिङले इक्जाम दिन नपाएको बारेमा सबै कुरा बताउँछिन्। तब प्रोफेसरले उनलाई एक्जामिनेसन पेपर दिएर यो मिङबाट सल्भ गरेर ल्याउन भन्छन्। त्यसैले उनी खुसी हुँदै मिङलाई भेट्न ल्याबमा जान्छिन्। उनले आफू प्रोफेसरलाई भेट्न गएर सबै कुरा बताएको भने उसलाई सुनाउँछिन् र उसले यो इक्जाम दिन अस्वीकार गर्नेछ भन्ने उनलाई थाहा थियो। त्यसैले मोमो ले बताउँछिन् कि प्रोफेसर किमले उसले यो इक्जाम पास गर्न सक्दैन भनेका थिए, जसलाई सुनेर मिङले त्यो पेपर लिएर इक्जाम दिन सुरु गर्छ अनि प्रोफेसरलाई गलत साबित गर्छ पनि। तर उसलाई के थाहा कि यो मोमोले उसलाई इक्जाम दिन लगाउनलाई चालेको चाल थियो भनेर। भोलिपल्ट मोमोलाई त्यही कम्पनीबाट इन्टरभ्यूको लागि कल आउँछ, जुन कम्पनीमा हिजो उनले रिज्युम दिएर आएकी थिइन्। यो कुराले उनी निकै खुसी भई आफ्ना साथीहरूलाई यो खुसीको कुरा सुनाउँछिन् र तुरुन्तै इन्टरभ्यूको लागि निस्कन्छिन्। यता प्रोफेसर किमले मिङलाई उसको इक्जामको बारेमा बताउँछन् र भन्छन्, जुन क्वेसन उसले सल्भ गर्यो त्यो अहिलेसम्म दुईजनाले मात्र सल्भ गर्न सकेका छन्, त्यसैले उसको उत्कृष्ट प्रदर्शनको आधारमा प्रोफेसरले उसलाई आफ्नो प्रोजेक्टमा सामेल हुन आमन्त्रित गर्छन्। तब ऊ पनि उनको प्रोजेक्टमा सामेल हुन सहमत हुन्छ। यता मोमोले पनि अकाउन्टिङ फर्ममा राम्रो इन्टरभ्यू दिन्छन् र उनको म्यानेजरले उनलाई इन्टर्नसिप पछि फुल टाइम जब राख्ने बताउँछन्। त्यसपछि उनको इन्टर्नसिप सुरु हुन्छ र उनी धेरै समय काममा बिताउँछिन्। अनि अफिसबाट थाकेर आएकी उनले होस्टेल जानलाई बसमा चढ्दा भिडभाडका कारण धेरै सङ्घर्ष गर्नुपर्छ। उनले यो कुरा आफ्नै ममलाई बताउँछिन्। तब ममले उनको अफिस नजिकै आफ्नै साथी सुको एक्स्ट्रा हाउसमा बस्ने व्यवस्था मिलाउने बताउँछिन्। मोमोकी ममले आफ्नै साथीको एक्स्ट्रा हाउसमा बस्ने व्यवस्था मिलाएपछि उनी त्यस घरमा जान्छिन् र घरमा कोही नबस्ने भएकोले त्यसको पुरै सरसफाई पनि गर्छिन्। रातमा मोमोलाई ममले कल गर्छिन् र भोलि अन्टी सुको बच्चा घरमा आउने बताउँदै घरको हालत ठिक राखिछन् या छैनन् भनी सोध्छिन्। तब उनले फोहोर गरेको घरलाई हेर्छिन् र ममसँग घर टिलिक्क पारेर राखेको छु भनी झुट बोलिदिन्छिन्। त्यही रातमा मोमो हरर मुभी हेर्दै डराइरहेको समयमा बाहिर ढोकातिर कसैको छाया देखेपछि डराएर चक्कु देखाउँछिन् र चिच्याउन थाल्छिन्। तब मिङ घरभित्र आउँछ, जसलाई देखेर उनी छक्क पर्छिन्। अनि पछि उनलाई मिङ अन्टी सुको छोरा रहेछ भन्ने थाहा हुन्छ। मोमोले
नेपालले पनि आफू यहाँ आएर बस्नुको कारण उसलाई बताउँछिन् र भोलि नै होस्टेल फर्किने पाछा गर्छिन्। तर मिङले आफ्नो घरको हालत देखेर अचम्मित पर्छ, किनकि उनले घर अति नै फोहोर बनाएर राखेकी थिइन्। उसले रिसाएर उनलाई यो सबै सफा गर्न भन्छ र नुहाउन जान्छ। तब उसले नुहाइसकेपछि एउटा बाल्टीमा केही चिज देख्छ। उसले मोमोको टुथब्रस निकालेर बाल्टीबाट त्यस चिजलाई उठाएर हेर्छ त त्यो मोमोको अन्डरगार्मेन्ट थियो। त्यसैले उसले तुरुन्तै त्यसलाई छाडिदिन्छ। तर बाथरूमको ढोका बाहिर मोमो यताउता छटपटिँदै बसिरहेकी थिइन्, किनकि उनलाई मिङले आफ्नो अन्डरगार्मेन्ट देख्छ कि भन्ने डर थियो। त्यसैले उनी मिङ बाहिर निस्कने बित्तिकै बाथरूमभित्र छिर्छिन् त देख्छिन् कि उसले त उनको ब्रसले हेर्न नहुने चिजलाई हेरिसकेको रहेछ, जुन कुराले उनलाई निकै लज्जित बनाउँछ। त्यसपछि उनले ममलाई कल गर्छिन् र अन्टी सुको छोरा छ भनी नबताएकोमा रिसाउँदै आफू भोलि फेरि होस्टेल फर्किने बताउँछिन्। तर ममले उनलाई मिङ सँगै बस्न भन्छिन्, किनकि ममलाई मिङ र आफ्नै छोरीको लभ रिलेसन बनोस् भन्ने चाहना छ, जुन कुरामा मोमो सहमत छैनन् र रिसाएर कल कट गर्छिन्। रातमा मोमो अचानक पेट दुख्यो भनेर बेहोस भएपछि मिङले उनलाई हस्पिटल लिएर जान्छ र खुब केयर गर्छ। अनि यसै क्रममा मिङ उनको नजिक हुँदा उनलाई होस आएपछि उनी एकछिनसम्म त उसलाई हेर्नमा नै व्यस्त हुन्छिन्। त्यसपछि उनको खबर पाएर जङ हस्पिटल आइपुग्छ र मिङले उनलाई कसरी भेटेर हस्पिटल ल्यायो भन्दा उनले आफू अफिसको बिल्डिङ अगाडि बेहोस भएपछि मिङले यहाँ ल्याएको बताउँछिन्, जुन कुरामा उसले विश्वास गर्छ। उनी डिस्चार्ज भएपछि उनलाई जङले होस्टेल लिएर जान्छ। तब मिङलाई कता कता नराम्रो लाग्छ, किनकि ऊ हिजोदेखि उनीसँगै थियो। भोलिपल्ट मिङ आफ्नो होस्टेल रुममा भएको सामान प्याक गर्छ, किनकि अब ऊ आफ्नो घरमा पस्न जाँदैछ। यतिकैमा मोमोले आफू होस्टेल फर्किन लागेको कुरा उसलाई बताउन कल गर्छिन्, तर उसले कल उठाउँदैन र बाहिर उनलाई भेटेपछि उनलाई पनि आफूसँगै घरमा हिँड्न भन्छ। त्यसैले उनी उसँगै जान्छिन्। तर केही परबाट उनीहरूलाई सँगै गइरहेको जङले देखेपछि शङ्का लागेर उसले उनीहरूको फलो गर्न थाल्छ। मिङले मोमोलाई जानु अघि बेडसिट चेन्ज गर्न भन्छ, त्यसैले उनले बेडसिट चेन्ज गरेर पहिलेको बेडसिटलाई धोएर सुकाउन लाग्छिन्। तर त्यो तल खसेर रुखमा अड्किएपछि मिङलाई बेडसिट निकाल्न लगाउँछिन्। तब उसले उफ्री उफ्री बल्ल तल्ल त्यसलाई निकाल्छ, तर त्यो बेडसिट मोमोको माथि पर्छ। मोमोले बेडसिट हटाउन खोज्दा उसको छातीमा टोकिन पुग्छिन्। तब उनलाई पछ्याउँदै आएको जङले उनीहरूलाई त्यसरी देखेर छक्क पर्छ भने उनीहरूले पनि जङलाई त्यहाँ देख्छन्। ऊ मिङको घरमा जान्छ र उनीहरू लिभिङ टुगेदरमा छन् कि भने मोमोसँग प्रश्न गर्छ, अनि उनलाई पनि नराम्रो भन्न थाल्छ। त्यसैले उनले जङलाई प्रश्न गर्दै सोच्छिन् कि आखिर उसको र उनको रिलेसन के हो। तब जङले लज्जित र निशब्द महसुस गरी उनको लागि मिङ नै बेस्ट छ भनेर खुसीको कामना गरेर जान्छ। वर्षौंदेखि जङलाई मन पराएकी मोमोले आज उसलाई गुमाएको जस्तो महसुस गर्छिन् र आँखाभरि आँसु लिएर उभिन्छिन्। तब मिङ उनलाई सान्त्वना दिन्छ, तर उनी बेडसिट धुने बहानामा बाथरूम गएर रुन्छिन्। यता जङलाई बास्केटबल टिममा फर्किन ढिलो भएकोले कोचले उसलाई हप्काउँछन्। तब पहिले दुखी जङ अझ बढी दुखी हुन्छ। त्यसपछि भोलिपल्टबाट मोमोलाई कम्पनीमा फुल टाइम जब मिल्छ, जसले गर्दा उनी अत्यन्तै खुसी छिन्। र त्यतिकैमा उनलाई ममले कल गर्छिन् र केही दिन मम उनीसँगै बस्न आउन लागेको बताउँछिन्। तब उनले ममलाई नआउन भन्छिन्, तर मम जिद्दी गरेर रातमा नै मिङको घरमा बस्न आइपुग्छिन्, अनि उनकी ममले मिङसँग पनि राम्रो व्यवहार गर्छिन्। आफ्नो एक्जाममा फेल भएको खबर पाएपछि जङ झन बढी टेन्सनमा आउँछ र एक रेस्टुरेन्ट बाहिर ड्रिङ्क गरेर मोमोकै बारेमा सोचिरहेको हुन्छ। उनीहरू बीच राम्रो फ्रेन्डसिप थियो, तर उसले अब बल्ल महसुस गर्छ कि उसको मनमा उनीप्रति फिलिङ पनि थियो, जसलाई उसले कहिले महसुस गर्न सकेन। ऊ ड्रिङ्क गरेर बसिरहेको बेला मोमोकी साथी इभाले उसलाई देख्छिन् र त्यहीँ अर्को टेबलमा ड्रिङ्क गरिरहेको एउटा मान्छेसँग टोकिन पुग्छिन्, जसले उनलाई गाली गर्दै झपार्छ। तब यो देखेर जङ त्यहाँ आउँछ र त्यो मान्छेलाई ड्रिङ्कको पैसा दिएर इभालाई त्यहाँबाट लिएर जान्छ। केही पर गएपछि इभाले ऊ दुखी हुनुको कारण सोच्छिन्। तब उसले सबै कुरा बताइदिन्छ, जसलाई सुनेर इभाले उसलाई एक्जाम पास गर्न आफूले उसलाई पढाउने बाचा गर्छिन्, जसलाई सुनेर ऊ खुसी हुन्छ। इभाले जङलाई पढाउन सुरु गर्छिन्, तर उसले बहाना बनाएर टार्ने प्रयास गर्छ। त्यसैले उनले फकाई फुललाई पढाउनु पर्छ, अनि यसै क्रममा उनीहरूको राम्रो मित्रता बन्दै थियो। केही दिनपछि मोमोकी मम आफ्नो घर फर्किन निस्कन्छिन् र जानु अगाडि मोमोलाई यो घर छाडेर होस्टेलमा गएर नबस्न भने एउटा कन्ट्राक्ट पेपरमा साइन गराउँछिन्, किनकि ममलाई मिङ राम्रो लाग्छ र आफ्नै छोरीको उसँग विवाह होस् भन्ने चाहन्छिन्। मोमो त्यो पेपरमा साइन गर्न मान्दिनन्, तर उनले त्यसो नगरेमा मम घरमा नगई यहीँ बस्ने भनेपछि साइन गर्न बाध्य हुन्छिन्। अनि मम घर जाने बित्तिकै उनी पनि आफ्नो सामान प्याक गरेर होस्टेलमा जान्छिन्।
उनी गएपछि मिङला उनको खुबै याद आउँछ र सँगै बिताएका केही रमाइला पलहरूलाई याद गरी खुसी हुन्छ किनकि उसले उनलाई मन पराउन थालिसकेको छ। त्यसैले उसले मोमोलाई कल गर्छ र उनकी मम यहाँ आउन लागेको बताउँछ। जुन कुरा सुनेपछि उनी हतारिँदै आफ्नो सामान प्याक गरेर इवासँगै उसको घरमा जान्छिन्। तब उसले बताउँछ कि उनकी ममले मजाक गरिरहेकी थिइन् र यो उनलाई आफ्नो घरमा फर्काउने उसको एउटा बहाना मात्र थियो। त्यतिकैमा झन् खुसी हुँदै खाना लिएर आउँछ तर मोमो उसँग कुरा गर्न खोज्दिनन्। त्यसैले इवा उनीहरूलाई कम्फर्ट फिल गराउँदै हरर मुभी लगाउँछिन् जसलाई हेरेर उनीहरू इन्जोय गर्नुभन्दा बढी डराइरहेका थिए। उनीहरूले थुप्रै ड्रिङ्क गर्छन् र त्यतिकैमा मिङ केही लिनको लागि किचनमा जाँदा मोमो पनि उसको पछि पछि जान्छिन्। तब यता झन् ड्रङ्क भएर इवालाई मोमो जस्तो देखेर इवालाई चुम्बन गर्न झुक्छ तर त्यति नै बेला मिङ र मोमो त्यहाँ आइपुगेपछि ऊ रोकिन्छ। मोमो यो देखेर छक्क पर्छिन् र एकदमै दुखी भएर स्कुल टाइमका मेमोरीहरू याद गर्न थाल्छिन्। त्यसपछि मोमो आफ्नो सामान प्याक गरेर होस्टेल जान खोज्छिन्। तब मिङले उनलाई होस्टेल नजान र यहीँ बस्न भन्छ र उनकी ममले उनलाई यहाँ बस्नलाई भनेर एक वर्षको रेन्ट आफ्नो ममलाई दिएको बताउँछ अनि उनलाई ममले साइन गर्न लगाएको कन्ट्राक्ट पेपर पनि देखाउँछ। उनलाई यस घरमा राख्न उसले यो सबै प्लान गरेको हुन्छ र उसको यो प्लानले पनि काम गर्छ किनकि होस्टेलमा उनी फेरि डबल पैसा तिरेर बस्न चाहदिनन्। अर्को दिन रातमा मिङ र मोमो फिल्म हेरिरहेको बेला झन् मोमोलाई भेट्न आउँछ र उनीसँग केही कुरा गर्नु छ भनेर बाहिर लैजान्छ जहाँ झन्ले उनलाई आफ्नो फिलिङ कन्फेस गर्छ। तब मोमो बताउँछिन् कि अब उनी उसलाई मन पराउँदिनन्। उनले उसका गल्तीहरू औलाउँछिन् र बताउँछिन् कि ऊ जति बेला पनि गेममा मात्र ध्यान दिन्थ्यो र कहिल्यै उनलाई बुझ्ने प्रयास गरेन न त ध्यान नै दियो। त्यसपछि उनी त्यहाँबाट जान खोज्छिन् तब उसले उनलाई पछाडिबाट अँगाल्छ र एक चान्स माग्छ अनि अबदेखि त्यस्तो नगर्ने बताउँदै रुन्छ। तर उनले उसको हात छुटाएपछि फेरि उनलाई चुम्बन गर्ने प्रयास गर्छ। त्यसैले मोमोले उसलाई पछाडि धकेलेर उसको व्यवहारबाट दुखी भएर घरमा जान्छिन्। घरमा पुगेपछि मिङले उनको र जङको बीचमा के कुरा भएको थियो भनी सोध्छ। तब उनी बताउँछिन् कि जङले उनलाई आफ्नो फिलिङ कन्फेस गरेको थियो जसलाई सुनेर मिङ आत्तिँदै उनले जङलाई के एन्सर दिन् भनी सोध्छ। तर उनले जङलाई रिजेक्ट गरिदिएको बताएपछि मात्र मिङले राहत सास फेर्छ र मुस्कुराउँदै खुसी थाम्न नसकेर आफ्नो रुममा गई हाँस्छ। मोमोबाट रिजेक्ट भए पछि झन् दुखी भएर आफ्नो होस्टेलमा फर्किन्छ। तब होस्टेलको ढोका बाहिर इवा भेटिन्छिन् र उसको उदासीको कारण सोध्छिन्। त्यसैले उसले उनलाई सबै कुरा बताइदिन्छ जसलाई सुनेपछि इवाले उसलाई मन पराउने कुरा स्वीकार गर्छिन् र उसको जवाफको प्रतीक्षामा बस्ने बताउँछिन्। तर उसले आफू उनको लागि योग्य नरहेको भनी रिजेक्ट गर्छ। भोलिपल्ट बिहान मोमो र मिङ ब्रेकफास्ट गरिरहेको समयमा घरको बेल बजेपछि उनीहरूले ढोका खोल्छन्। तब मोमोका साथीहरूले उनलाई बर्थडे विस गर्छन्। उनले आफ्ना साथीहरूलाई बाहिर बर्थडे मनाउने बताउँछिन् तर मिङले उनीहरूलाई आफ्नो घरभित्र बोलाउँछ जसलाई देखेर उनी छक्क पर्छिन् अनि उनीहरू सबैजना मिलेर बर्थडे पार्टी मनाउँछन् र धेरै रमाइलो गर्छन्। बर्थडे पार्टी मनाएर सबैजना गएपछि मोमोले मिङलाई रुममा गएर सुत्न भनी उठाउने प्रयास गर्छिन् तर ड्रङ्क भएको कारण र निन्द्राले गर्दा उठाडै निदाउँछ जसलाई देखेर उनी अचम्म पर्दै उसलाई नजिकबाट हेर्छिन्। तब उसले आफ्नो आँखा खोल्छ अनि उनलाई चुम्बन गरी फेरि निदाउँछ जसले गर्दा उनी अचम्म पर्छिन् र ऊ निदाएकोले केही कुरा नगरी उसलाई ब्ल्याङ्केट ओढाएर जान्छिन्। भोलिपल्ट उनले बताइदिन्छन् कि हिजो उसले उनलाई ड्रङ्क भएर चुम्बन गरेको थियो जसलाई सुनेर ऊ छक्क पर्छ। तब उनले उसलाई सोध्छिन् कि तिमी मलाई मन पराउँछौ जसलाई सुनेर छक्क परेको मिङले उनी सामु आफ्नो फिलिङ कन्फेस गर्छ। तब उनी पनि नर्भस हुन्छिन् र आफूले पनि उसलाई मन पराउने कुरा स्वीकार गर्छिन् जसले गर्दा दुवैजना खुसीले कतकत भइरहेका छन्। यता जङले इवालाई पनि आफूसँग माया गर्न एक मौका दिएपछि उनीहरू पार्क गएर रमाइलो समय बिताउँछन् जसले गर्दा बिस्तारै उसलाई इवा प्रति माया पलाउँदै थियो किनकि जब ऊ दुखी हुन्थ्यो तब उनले उसलाई हलुका महसुस गराउँथिन्। त्यसपछि जङले दिएको एक्जामको रिजल्ट इवाले चेक गर्छिन् र उसलाई पास भएको बताउँछिन्। तब उसले पास भएको गिफ्ट माग्दै उनलाई चुम्बन गरी आफ्नो फिलिङ कन्फेस गर्छ जसलाई सुनेर उनी अत्यन्तै खुसी हुन्छिन्। एक दिन मोमोले मिङको अन्डरवेयर भुइँमा खसेको देखेपछि त्यसलाई उठाउन धुन्छिन् र सुकाउन जान्छिन् तर त्यतिकैमा मिङ त्यहाँ आइपुग्छ अनि आफ्नो अन्डरवेयर लिन्छ। ऊ लजाउँदै उनलाई अबदेखि आफ्नो कपडा नधुन भन्छ। ऊ यति लजाइरहेको थियो कि मोमोले उसलाई नलजाउन भन्छिन् र बताउँछिन् कि उनले उसको कपडा धुन केही हुँदैन किनकि उनीहरू सँगै बस्छन् अनि अर्को कुरा उमा र उनको भाइमा केही फरक छैन। उनको यस्तो कुरा सुनेर मिङ अचम्म पर्दै अचानक उनलाई आफ्नो काखमा बोकेर बेडमा लडाउँछ
हेर्छ र भन्छ, अब म देखाउँछु कि तिम्रो भाइ र ममा के फरक छ। उसले यति भन्न साथ उसलाई चक्कर आएपछि उनी माथि खस्न पुग्छ, जसले गर्दा उनको त सातो जानेवाला थियो। तर मिङ पर सर्छ र आफूलाई सन्चो नभएको फिल भएको बताउँछ। यसरी नै एकअर्कासँग रमाइलो समय बिताएपछि एक दिन मिङले मोमोलाई बताउँछ कि उसलाई जर्मनीको युनिभर्सिटीमा सिलेक्ट गरिएको छ र प्रोफेसरसँग जर्मनी जानुपर्ने छ। जसलाई सुनेर मोमो दुखी हुन्छन् तर उसको लागि खुसी छिन्। त्यसैले उसलाई प्रोत्साहित गर्दै उनाउन्जेलसम्म उनले उसलाई पर्खिएर बस्ने बाचा गर्छिन्। त्यसपछि भोलिपल्ट मिङ जर्मनी जानको लागि आफ्नो सामान प्याक गर्छ। तब मोमो रुँदै आफूलाई पनि उसँगै लैजान भन्छन्। त्यसैले उसले आफू छिट्टै फर्किने बाचा गर्दै उनलाई अँगाल्छ र शान्त बनाउँछ। एयरपोर्टमा उनी उसलाई पुर्याउन जान्छन् र दुखी हुँदै उसलाई बिदा गर्छिन्, जसलाई देखेर मिङ पनि भावुक भई आँसु खसाल्न थाल्छ। मिङ जर्मनी गएको अब 6 महिना बितिसकेको छ र यता जङले आफ्नो एउटा कम्पनी पनि खोलिसक्यो, जसमा इवाले पनि काम गर्छिन्। एक दिन मोमो मिङलाई भेट्न उसलाई नभनिकन जर्मनी जान्छिन्। तब मिङले अचानक उनलाई आफ्नो रुममा देखेर छक्क पर्छ र खुसीको आँसु झार्छ। केही समयपछि उनीहरू सँगै चाइना फर्किन्छन् र एउटै रुममा हस्बेन्ड एन्ड वाइफ जसरी बस्न थाल्छन् भने उनीहरू दुवैको मम ड्याडले पनि उनीहरूको रिलेसनलाई सपोर्ट गर्छन्, किनकि उनीहरूको मम ड्याड यही चाहन्थे। एक साँझमा जङले पनि घोडा टेकेर इवालाई प्रपोज गरी रिङ दिन्छ। तब उनी अत्यन्तै खुसी साथ उसको प्रपोजललाई एक्सेप्ट गर्छिन् र उनीहरू अबदेखि अफिसियल्ली गर्लफ्रेन्ड बोयफ्रेन्ड भइसकेका छन्। त्यसपछि मिङ र मोमो पनि सँगै निकै रमाइलो समय बिताउँछन्। हाँस्नु खेल्नु र चल्नु यी चिजहरूले झनै उनीहरूको सम्बन्धलाई गाढा बनाउँदै लैजान्छ। उनीहरूले आफ्ना मम ड्याडको स्वीकृतिमा विवाहको डेट फिक्स गरी विवाह पनि गर्छन्, जहाँ उनीहरू दुवै वेडिङ ड्रेसमा खुबै प्यारा देखिएका थिए। अनि उनीहरूले जिन्दगी भर साथ रहने कसम खाएसँगै यस कहानीको ह्याप्पी एन्डिङ हुन्छ। साथीहरू, रातकी रानीको टिममा स्क्रिप्ट राइटरको पोस्ट खाली भएकाले यदि तपाईँले यासी अथवा प्लस टूको नेपाली विषयमा राम्रो अङ्क ल्याउनु भएको छ र नेपाली फ्री राइटिङ जस्तै निबन्धहरूमा राम्रो हुनुहुन्छ, स्कुल या कलेजमा यदि नेपाली विषय तपाईँको फेभरेट सब्जेक्ट थियो र यदि नेपाली लेखन कलामा म क्रिएटिभ छु भन्ने विश्वास भएका साथीहरूले मात्रै तलको इमेल ठेगानामा सम्पर्क गर्नुहोला। हे गाइज, थ्याङ्क यू सो मच फर वाचिङ। च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, जसले हामीलाई नयाँ नयाँ भिडियो ल्याउन हौसला मिल्नेछ।